माय गॉड म भलिबल जस्तो भएको थिएँ डल्ली डल्ली होइन अनि त्यसपछि क्या मोटी अनि मलाई त्यो च्यालेन्ज गरेको चिजहरूले अहिले मलाई च्यालेन्ज गरिरहेछ च्यालेन्ज गरिरहेको छ कि म अहिले एक्सर्साइज गर्छु म एक्सर्साइज गर्दैन थिएँ होइन त्यो खाँदासम्म एकदम राम्रो थियो तर त्यो एभ्री सिजनमा पाउँदैन सिजनमा मात्रै हो नि त्यो सकेपछि हामीलाई तनाव भएको थियो ला अब के गर्ने भनेर होइन म डान्स गर्न थालेपछि मेरो छोरा मेरो बुढा सबजना डान्स गर्न आउँछ अनि फ्यामिली नै डान्स गऱ्यो त्यो बेलामा चाहिँ म अलमोस्ट एभ्री डे नै रोइरहेको हुन्थ्यो होला यत्रो पेट थियो त अब एकैचोटि भित्र गएर बस्छ त भन्ने जस्तो फिल आउँछ भक्त भन्दा स्लिम बनाएर देखाउँछु भन्ने जस्तो हुन्थ्यो मस्ती टिभी हेर्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म राधिका र यो फिटनेस स्टोरीको अर्को नयाँ श्रृङ्खला हो यानि कि एपिसोड 3 हो र आजको यो एपिसोडमा आफ्नो फिटनेस स्टोरी सेयर गर्नको लागि हामीसँग हुनुहुन्छ संसारकर्मी तथा कलाकार अमृता खनाल वास्तोला जसलाई तपाईँले मजाले चिन्नुहुन्छ किन भन्दा यो अगाडि पनि मस्ती टिभीमा उहाँको एउटा विशेष इन्टरभ्यू आइसकेको छ त्यो बाहेक पनि उहाँले गर्नुभएको काम अनि उहाँले जस्तो खालको भिडियोहरू सेयर गर्नुहुन्छ जति पनि भिडियो सेयर गर्नुभएको छ त्यसमा तपाईँले माया दिनुभएको छ र पक्कै पनि आज उहाँले हामीसँग सेयर गर्ने उहाँको जुन फिटनेस स्टोरी छ फिटनेस टिप्स पनि हामी केही लिनेछौँ फर्स्ट अफ अल भने उहाँलाई स्वागत गर्छु र त्यस पछाडि हामी फिटनेस विशेष कुराकानीलाई अगाडि बढाउनेछौँ फर्स्ट अफ अल अमृतालाई स्वागत छ थ्याङ्क यू के छ हालखबर एकदम ठिक छ हुन्छ नि अमृता आमा भइसकेपछि नि फिटनेसको एकदमै धेरै चर्चा भयो कि तपाईँ एकदमै मोटीबाट एकदमै स्लिम ट्रिम हुनुभयो होइन त्यो जर्नी कस्तो थियो अलिकति जान्न मन लाग्यो मलाई कतिको गाह्रो थियो यस्तो हुँदो रहेछ सुत्केरी भइसकेपछि चाहिँ हाम्रो नेपाली कल्चरमा होइन अब यस्तो खानुपर्छ उस्तो खानुपर्छ अनि घिउ टन्न नखाऊ यो गर अनि बरु पछि जिम जाउला या के गरौँला भन्ने कुराहरू हुन्छ नि त अनि खादिनँ भन्यो भने पनि छिमेकी आएर ए मैले त 4 चोटि खान्थेँ भात यसले त खाएकै रहन्छ भने अनि आमाको पारा तात्छ नि त आमाको हेर त त्यसले त्यस्तो खाँदो रहेछ तैँले नखाने भन्ने हुन्छ नि त त्यो हिसाबले मेरो पनि काहीँ न काहीँ त्यस्तै भएको थियो होइन तर मैले चाहिँ मम्मी डाइट पुर्याउँदा हुन्छ तर अब भातै चाहिँ पेलिराख्नु पर्दैन भन्ने हिसाबले चाहिँ किनकि अब त्यो लागेको या पेट झुन्निसकेको नजाला कि भन्ने डर थियो नि त अनि त्यो भएको भएर खानामा पनि ब्यालेन्स त गरे हो मैले सुरुदेखि नै होइन भात मात्रै नखाएको भनेर अरू चिजहरू पनि खाओ होइन अब त्यो पनि भन्नुपर्छ भने अहिले भनौँला होइन अनि प्लस मेरो चाहिँ सी सेक्सन हो होइन अपरेसन गरे हो अनि अपरेसन गरेको 2 दिनपछि या नर्मल भएकै 2 दिनपछि पनि हामीले मजाले पोटुका बाँध्न मिल्छ भनेर एकजना डक्टरले भन्नुभएको थियो होइन मैले चाहिँ 4 दिनपछि मजाले पहिला कपडाले नै पटुका बाँधे कपडाकै अनि त्यसपछि फेरि बेल्ट लगाउन ल्याएर अनि त्यसपछि बेल्ट लगाएँ कि बेल्ट लगाएर ल्याउन लगाएर के भयो त्यो फर्मिङ भयो ल्याउन लगाएर लगाएँ होइन बेल्ट लगाएपछि अनि त्यो चाहिँ बिस्तारै त्यो आफ्नो पेटमा भएको फोरहरू पनि त्यसले झार्दो रहेछ होइन टाइट बनाउँदै जाने रहेछ अनि त्यसपछि त्यो झुन्डिन्छ नि त पेट त्यो तलतिरै झुन्डिन्छ अनि त्यसलाई चाहिँ सबैको माथि पारेर राख्यो भने चाहिँ के हुँदो रहेछ भने घाउलाई पनि त्यो के भन्छ इफेक्ट नगर्ने अनि त्यसपछि त्यो सपोर्ट हुँदो रहेछ कि तन्किँदाखेरि त दुख्छ नि त यो छाला तन्क्यो भने त घाउ दुख्छ नि त तर माथि छाला बसेछ आफ्नो ठाउँमा भने त छिटो हिँड्न सकिने भयो छिटो बलियो भयो होइन त्यो हिसाबले धेरैतिरबाट फाइदा हुँदो रहेछ कि बेल्ट बाँध्यो भने अनि त्यसले सपोर्ट गर्यो मलाई चाहिँ पेटको लागि चाहिँ ओके यो कुराहरू केही पर्सेन्ट त तपाईँले आफ्नो एउटा भिडियोमा पनि सेयर गर्नुभएको थियो होइन मैले हेरिसकेको थिएँ जस्तो कि अब तपाईँ 76 केजीसम्म पुग्नु भयो भने प्रेग्नेन्सीदेखि डेलिभरीको टाइम पछिसम्म चाहिँ जबसम्म तपाईँले वेट लस गर्नुभएको थिएन 76 भनेको नट अ जोक माय गॉड म भलिबल जस्तो भएको थिएँ डल्ली डल्ली होइन अनि त्यसपछि क्या मोटी अनि आफैलाई कस्तो फिल हुने के हुन्छ नि अनि कहिलेकाहीँ मेरो हस्बेन्डले पछाडिबाट हिँडेको भिडियो खिचिदिनुहुन्थ्यो जिस्काउनलाई नै हो त भन्ने जस्तो फिल हुने के फेरि प्रेग्नेन्सीको टाइममा त हुन्छ नि कुनै पनि खानेकुरामा कम्प्रोमाइज नै भएन नि त हैन हेल्थको लागि पनि त्यसमा त फेरि हेल्दी खाना खाइने भयो अनि जति पनि खाइने भयो के खानुपर्छ अनि आफ्नो लागि हैन नि त बेबीको लागि हो भनेपछि झन् खाइदो रहेछ के जब 76 केजी तपाई पुग्नु भयो थियो नि वेट गेन त्यो भयो थियो नि 81 मतलब त्यो प्रोसेस नै थियो छन चाहिँ कतिको डर थियो त म नर्मल अथवा फिटनेसमा स्लिम ट्रिम भएर आउँछु कि आउँदिन हुन्छ नि मेरो बडी बिग्रिसक्यो कि भन्ने टेन्सन थियो कि थिएन त्यो बेलामा प्रेसर त्यो बेलामा चाहिँ कस्तो थियो भने एउटा त हस्बेन्डको सपोर्ट एकदमै चाहिने रहेछ हैन अनि ए तिमी मोटायौ ला भन्ने भयो भने चाहिँ त्यो टेन्सन हुन्थ्यो होला त्यति बेला देख्नु अनि मलाई चाहिँ मेरो बुढी जति मोटायो त्यति राम्रो ओहो कस्तो राम्री भएको तिमी त मोटाएर वाउ कस्तो राम्री देखेको अनि कस्तो राम्री देखेको बुढी तिमी त जहिले यतिकै मोटी बस ल भन्ने त्यस्तो गरेर अनि
मलाई पनि रमाइलो लागिरहेको थियो कि फेस एकदम अहिले त चबी चबी भइरहेको थियो होइन अनि आफै पनि राम्ररी देखेछ त त्यो पनि है सबैजनाले मोटाइ राम्ररी भएछ भन्ने अनि फेरि पेटमा बच्चा पनि थियो एउटा आमाको थट पनि आउँछ नि त म एउटा मिडिया पर्सनालिटी भएर सोच्दिनँ नि त त्यति बेला अनि म त आमा हो अनि आमा भइकन त अब आमाले गर्नुपर्ने रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो नि त अनि त्यो भएको भएर त्यति धेरै मलाई त्यो बेलामा चाहिँ त्यस्तो थट आएको थिएन तर बेबी भइसकेपछि चाहिँ होइन अब चाहिँ म बिस्तारै प्रोसेसमा जानुपर्छ है भन्ने चाहिँ भएको थियो घट्नुपर्छ र तपाईँ घट्नु पनि भयो त्यसको लागि तपाईँले मेडिटेसन जिम के चाहिँ गर्नुभयो मलाई लाग्छ दुइटै गरेँ मेडिटेसन त गर्नुभयो जस्तो लाग्छ मेडिटेसनहरू त म गर्थेँ तर नट रेगुलरली यस्तै थियो तर मेरो चाहिँ ब्याडमिन्टनले चाहिँ मलाई धेरै हेल्प गर्यो मेरो जेठाजु हस्बेन्डहरू चाहिँ एकदम प्रो हो ब्याडमिन्टनमा होइन उनीहरूलाई खेल्नै पर्ने अनि त्यसपछि हामीले घर अगाडि झारहरू सब च्यातेर अनि कोर्ट बनाएर अनि एभ्री डे खेलेपछि त्यसले चाहिँ अब पेट हल्लिरहेको हुन्छ अनि त्यसमा आफै एक्सर्साइज भइरहेको हुन्छ नि त अनि त्यो कुराले चाहिँ मलाई अरू कुरामा चाहिँ धेरै ध्यान दिनु परेन तर त्यो एउटा चिज मात्र छैन अब धेरै कुराहरू हुन्छ खानेकुरामा पनि मैले 6 मन्थसम्म त मैले ब्रेस्ट फिड उसले बच्चाले दुध मात्रै खाने भएको भएर ब्रेस्ट फिड गर्ने ममले त होइन अरू कुराहरू अनहेल्दी पनि खान भएन प्लस डाइट पनि पुरै राख्नु पर्यो नि त त्यो भएको भएर मैले त्यति बेलासम्म चाहिँ खानामा कम्प्रोमाइज गरेको थिएन होइन त्यही बेल्ट नै थियो मेरो मेन सपोर्ट चाहिँ तर भातै चाहिँ धेरै खाएको थिएन है मैले एक टाइम मात्र भात मैले जहिले खाने अहिले पनि त्यही नै हो अनि 6 मन्थ पछि चाहिँ अब ल बाबुले अरू चिज पनि खान थाल्यो अब बिस्तारै मैले खानाको टाइमिङहरू मिलाउँदा हुन्छ है भन्ने भएपछि चाहिँ 4 बजेदेखि 5 बजे पछि चाहिँ मैले बेलुका खाना खान्थेन कि नर्मली यतिकै पनि हुन्छ नि 6 to 7 PM पछि चाहिँ नखाएकै राम्रो भनेर भन्छ सबैजनालाई यो घटाउनको लागि मात्रै होइन कि हेल्थको लागि हेल्दी लाइफको लागि चाहिँ यो एकदम बेस्ट फर्मुला हो मोटोपन मन पराउनुहुन्न भने 7 बजे पछाडि खाना नखानु त्यसले त एकदम काम गर्छ हाम्रो मैले सुनेको चाहिँ होइन 80% चाहिँ फुड नै हो रे होइन तपाईँले कसरी फुड ब्यालेन्स गर्नुहुन्छ त्यसपछि 20% चाहिँ एक्सर्साइज हो भन्ने सुनेको थिएँ त्यो दुइटा ब्यालेन्स हुने बित्तिकै चाहिँ वेट लस गर्नको लागि धेरै गाह्रो चाहिँ रहेन रहेछ भन्ने चाहिँ मैले फिल गरेँ र तपाईँले त हुन्छ नि सुन्दाखेरि चाहिँ अचम्म लाग्छ कि 30 केजी वेट लस गर्नुभयो नि त होइन 30 केजी भनेको त मान्छेलाई 2-3 केजी वेट लस गर्दाखेरि त के किन गर्यो जस्तो फिल हुन्छ कति मेहनत गर्नुपर्ने हुन्छ एक्सर्साइज होइन डाइटहरूमा कति हुन्छ नि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ खान मन लागेको खाना पाइरहेको हुँदैन होइन ठ्याक्कै डाइट प्लान चाहिँ कस्तो थियो हुन्छ नि अमृताले आफूलाई एकदमै खान मन लाग्ने के कुराहरू चाहिँ देख्दा पनि हुन्छ नि हेल्थ सम्झेर चाहिँ थुक मात्रै लिएर बस्थ्यो होइन यस्तो भयो मैले खानामा चाहिँ त्यति धेरै कम्प्रोमाइज त गरेँ होइन भ्लग हेर्नेलाई थाहा छ म कस्तो थिएँ भनेर कति अब त्यही फुडको प्रोग्राम चलाइरहेको थिएँ मैले अनि तर धेरै लापरवाही गऱ्यो भने आजको भोलि वेट गेन हुने त होइन फ्युचरमा गएर त्यसले यति आपत गराउँछ त्यो मैले अहिले फिल गरिरहेको छु होइन मैले चाहिँ एकदम नुडलहरू हामीले च्यालेन्ज गर्ने अनि मोमो बनाउने के बनाउने पिज्जा बनाउने दुईजना भ्लग हेर्दैमा त्यो मोमो भने हुन्छ नि त्यति मात्रै खाएर अरू नखाएर ब्यालेन्स मिलाएको पनि हुनसक्छ नि होइन एक्ज्याक्टली जे देखिन्छ त्यो हुँदैन भने अनि त्यो भएको भएर मैले चाहिँ के गरेँ भने अब खानाको मलाई अघि भर्खर पनि मेसेज आएको थियो म खानाको भन्छु ल 6 मन्थ अगाडिको त कुरै भएन त्यो बेलामा चाहिँ मैले बेलुकामा भातको सट्टा ओट्स खान्थेँ है त्यसमा गाजरहरू यताउता सबै कुराहरू पुग्ने गरेँ कि साग गाजरहरू दुधमा पकाएर खान्थेँ होइन अब त्यो त्यति बेलाको टाइमको भयो त्यसपछि चाहिँ मैले बिहान उठेर त्यही हो मनतातो पानी सबैले खानुहुन्छ होइन मनतातो पानी खान्थेँ अनि किनकि बेबी 1 इयरको नपुग्दासम्म चिया सिड खान हुँदैन अरे अनि बच्चाको वेट लस हुन्छ अरे भन्ने हिसाबले मैले ब्रेस्ट फिड गरिरहेको थिएँ त्यो भएको भएर मनतातो पानी खान्थेँ अनि त्यसपछि 9-10 बजीतिर कर्नफ्लेक्स खान्थेँ दुध राखेर अनि 11-12 1 बस्थ्यो भात खाँदाखेरि अनि भात खाइसकेपछि दिउँसोतिर त्यही फुडको प्रोग्राम गरिरहेको थियो होला आई गेस अनि त्यही खान्थ्यौँ सक्यो अनि बेलुका सुत्ने बेलामा चाहिँ 1 ग्लास दुध कम्पलसरी अनि स्यालेडहरू लिन्थ्यौँ त्यही नै हो अरू बेला चाहिँ फ्रुटहरू चाहिँ अलिअलि किनकि ब्यालेन्स त गर्नु पर्यो नि त त्योहरू चाहिँ लिएर आउँथ्यो ओके जति देखिन्छ भ्लगमा होइन त्यो बाहेक चाहिँ पहिला चाहिँ कस्तो थियो तपाईँको फुड ह्याबिट हुन्छ नि अलिकति जेदेखि पनि कन्ट्रोल गर्न सक्ने खाइहाल्ने थियो अथवा के थियो मलाई हुन्छ म मात्रै भ्लगको लागि मात्रै खाएको पनि त हुनसक्छ होइन त्यस्तो होइन म चाहिँ कस्तो छु भने मलाई खाना
मन परेको चिज भए पनि म कन्ट्रोल नै अहिले पनि हुँदैन के अहिले चाहिँ म अलिक कन्सियस भइरहेको हुन्छु ए होइन खान हुँदैन तैँले खान हुँदैन भने अब सबैजनाले ए अमृता फिट भयो भनेर भन्ने लास्टमा म मोटाइदियो पनि अनि त्यो कुराले प्रेसर पनि दिँदो रहेछ कि सबैजनाले वाउ कसरी फिट भएको भनेर मैसँग सजेसन लिइराख्नु भएको हुन्छ अनि मै मोटाइदिएँ भने कति सेलिब्रिटीहरुले पनि टेक्स्ट गर्नुहुन्छ हैन तपाईलाई धेरैजनाले गर्नुहुन्छ कसरी वेट लस गर्नु अब धेरैजना मम हुनु भएको छ होइन अनि उहाँहरूले गर्नुहुन्छ अनि अब कतिजना कहिले कुरा नहुनेहरूले ए के गरेछौ यताउता भनेर भन्नुहुन्छ अनि म चाहिँ सेयर गरिरहेको हुन्छु कि अनि धेरैजनाले हेल्प पाछ भनेर भन्नुहुन्छ अनि त्यो त त्यति बेला भयो अहिले पनि मैले खानेकुराहरूमा चाहिँ हुन्छ नि सकेसम्म सबैजनाले सजेस्ट गर्दा चाहिँ मैदाको चिज र सुगर चाहिँ नखाए नै हुन्छ कि कट अफ नै गरे हुन्छ मैदा चाहिँ कट अफै गरेको राम्रो है त्यो चाहिँ मेरो पनि एक्सपिरियन्स हो किनकि फेरि अब आज खाएर आजै त केही पनि हुँदैन तर लङ टर्ममा गएर त्यसले वेट गेन गरेको घटाउनलाई यति मेहनत गर्नुपर्छ मलाई त्यो च्यालेन्ज गरेको चिजहरूले अहिले मलाई च्यालेन्ज गरिरहेछ च्यालेन्ज गरिरहेछ कि म अहिले एक्सर्साइज गर्छु म एक्सर्साइज गर्दैन थिएँ होइन त्यही ब्याडमिन्टन खेल्थ्यौँ हामी बिहान बेलुका ब्याडमिन्टन खेल्थ्यौँ अनि त्यतिले मलाई पुगिरहेको थियो कि केही गर्नु पर्दैन थियो अनि बिचमा तपाईँलाई पनि थाहा छ मैले पेटको लागि एकदम राम्रो हुन्छ भनेर पुदिना अनि त्यसपछि चरी औलो भन्ने पाउँछ होइन अनि चरी औलो ग्राइन्ड गर्थेँ अनि त्यसपछि मिश्रीमा थोरै मिठो हुन्छ नि त अनि मिश्रीमा राखेर यत्रो ठुलो ग्लासमा एक एक ग्लास हामी हस्बेन्ड वाइफले खान्थ्यौँ अनि त्यसले चाहिँ तपाईँलाई ग्यास्ट्रिक बनाउँदैन अनि पेट चाहिँ जहिले सफा राख्छ अनि त्यसले चाहिँ पेट बढ्नै नदिने रहेछ किन खाएको कुरा पचेपछि त हामीलाई बढ्दैन नि त लाग्दैन नि त जिउ होइन अनि त्यो खाँदासम्म एकदम राम्रो थियो तर त्यो एभ्री सिजनमा पाउँदैन सिजनमा मात्रै हो नि त्यो सकेपछि हामीलाई तनाव भएको थियो ला अब के गर्ने भनेर होइन अनि त्यसपछि अहिले चाहिँ मलाई त्यो मोमो अनि रामेनहरू सबै निस्केर नि अनि एकैचोटि पेट लाग्यो है आफैलाई टेन्सन अब धेरै लाग्यो त होइन तर हुँदै नभएको पेट अलिकति पुक्क देखिँदा नि कस्तो छामेको छामे हेरेको आज कति घट्यो त्यो हेर्न मन लाग्छ नि त अनि त्यसपछि मैले चाहिँ अहिले एक्सर्साइज गर्छु मिनिमम आधी घन्टा बिहानमा आधी घन्टा बेलुकामा होइन अनि एकदम तुफान एक्सर्साइज गर्यो डान्स गर्ने हो अरू एक्सर्साइज खासै जाँगर लाग्दैन अनि 1 महिना जति बेली फ्याटको एक्सर्साइज गरेको थिएँ गर्दै थियो अनि आजकल चाहिँ मजा आउँछ नि त गीत बजाएर डान्स गर्न अनि सबै म डान्स गर्न थालेपछि मेरो छोरा मेरो बुढा सबैजना डान्स गर्न आउँछ नि अनि फ्यामिली नै डान्स गर्यो अनि रमाइलो गरी रमाइलो गरी गरी त्यो घटाउँदैछु कि अनि बेलुका हट लेमन खान्छु भनिराखेर अनि बिहान 1 ग्लास मनतातो पानीमा चिया सिड खाएर हिँडे हो आज पनि होइन बाहिर पराठा खाएको मात्रै हो पराठा खाएँ आज चाहिँ तर म त्यति धेरै कन्ट्रोल गर्न सक्ने मान्छे चाहिँ होइन बरु एक्सर्साइज गर्छु मरिमरि होइन अनि सकेसम्म अब चाहिँ मैले पनि मैदा अभोइड गर्छु सोचिरहेको छु कि मनले दिएसम्म चाहिँ कन्ट्रोल गर्ने दिएसम्म र जिब्रोले मानेसम्म होइन सकेसम्म तर मनदेखि आयो भने सकिन्छ अनि एउटा कुरा सबैजनाले एक्सपिरियन्स गर्नु भएको छ होला जब वेट एकदमै गेन हुन्छ नभएको मान्छेलाई है अब घटिसके गेन हुन्छ म त राति सुत्ने बेलामा नि है बुढो छोरो निदाइसके के खाने होला के खाँदा घट्छ होला भोलि बिहान उठेर के खाने होला मेरो त त्यही मात्र चलिरहेको छ त्यति मात्र चलिरहेको छ के राख्थ्यो अहिले पनि चलिरहेको छ होइन अनि त्यो चाहिँ डेडिकेसन होला कि म यो गर्छु होइन हामीलाई कुनै पनि चिजमा त्यसले माइन्डबाट निस्किनै मानेन भने त त्यो एनी हाउ गरिन्छ नि त हामीले होइन त्यो चाहिँ अरू चिजमा नि भइदिया भए कति राम्रो हुन्थ्यो होला काममा पनि भइदिएको भयो त कति कुराहरू र पर्सनल लाइफमा त हुन्छ नि तपाईँले हरेक कुराहरूलाई चाहिँ एकदमै मेन्टेन गर्दै अगाडि बढिरहनु भएको छ एउटा बेबी पनि अब उर्किसक्यो भन्दा पनि फरक पर्दैन होइन कामको कुरामा चाहिँ हुन्छ नि अमृताको करियर चाहिँ यस्तो टाइममा गएर ब्रेक लागेको थियो भन्छु म चाहिँ होइन किन भन्दा तपाईँले एज अ जर्नलिस्ट काम गर्दाखेरि मिडियामा कति राम्रो भइरहेको थियो ठ्याक्कै बिहे भएपछि अलिकति ब्रेक लाग्यो त्यसपछि बेबी भयो र त्यो काहीँ न काहीँ ब्रेक लागेरै अहिले ब्रेकमै अगाडि बढिरहेको छ होइन कस्तो हुन्छ कहिलेकाहीँ करियरमा हुन्छ नि मैले गर्नुपर्ने अझ धेरै थियो गर्न सक्थेँ त्यो कुराहरू चाहिँ पछि पर्यो भनेर कहिलेकाहीँ त्यो फिल हुन्छ अलिकति हुन्छ नहुने होइन हुन्छ तर यसो हो जे कुरा पनि हाम्रो सोचाइले कसरी जाने के गर्ने म नेगेटिभ भइराख्ने कि जे छ ठिक छ भएर पोजिटिभ जाने भन्ने कुरा सबै यहाँबाट चल्दो रहेछ कि अरू कुरा केही होइन कि अब टाइम हो सबै कुरा चेन्ज भइरहेको छ नि त मेरो यही नै हुन्छ भोलि पनि यही हुन्छ भन्ने त हुँदैन होइन अनि सबै कुरा चेन्जेबल नै छ अनि त्यो भएको भएर ठिक छ मेरो बिहे भयो होइन मैले राम्रो पार्टनर पाएँ या मेरो करियर मात्रै भएको भएर मैले त्यो पार्टनर गुमाउनु पर्या भए पनि भोलि म करियरमा मात्रै होला अनि मेरो करियर राम्रो होला तर म मेरो पर्सनल लाइफमा खुसी हुन्थेन होला होइन अनि त्यो भएको भएर धेरै कुरा हुन्छ
जे हुन्छ राम्रैका लागि हुन्छ होइन, जे हुन्छ टाइममै हुन्छ, टाइममै हुनुपर्छ। हुनुपर्छ हुन्छ होइन। म खुसी छु, एकदमै खुसी छु देखाउनलाई मात्रै होइन, किनकि अब त्यो टाइममा जतिजनाले चिन्नु भयो होइन, के थाहा त्यो त्यति मात्रै थियो कि भोलि गएर मेरो डाउन हुन्थ्यो कि होइन, के थाहा छ र होइन, थाहा छैन नि त। सिचुएसन यस्तो आयो, त्यो सिचुएसनमा मैले ह्यान्डल गर्न सक्थेन कि, म फ्रस्ट्रेट हुन्थेँ कि होइन। त्यो राइट टाइममा राइट कुरा भयो। म अहिले भ्लगिङ गर्दैछु, अनि अब मलाई एउटा गाह्रो कुरा के हुन्थ्यो भने इन्टरभ्यू लिन गेस्टहरूलाई बोलाउन पनि होइन, मलाई एकदम गाह्रो लाग्थ्यो कि, अब किनकि सबैजनाको सोचाइ एउटै हुँदैन होइन, कतिजनालाई बोल्न मन लाग्दैन के हुँदैन, अनि त्यतिले गर्दा आफ्नो माइन्ड पनि डिस्टर्ब भइरहेको हुन्थ्यो नि त। अनि त्यो भएको भएर सबै कुरा राइट टाइममा भएको छ, तर फिल हुने कुरा एउटा ठाउँमा छ, तर त्यो फिल भइकन पनि कसरी आफूले चाहिँ आफूलाई कन्ट्रोल गर्ने, कसरी खुसी राख्ने भन्ने कुरा चाहिँ अब म काम गर्दैछु। एक्ज्याक्टली। सिरियल पनि गरिरहनु भएको छ तपाईँले होइन, इको? हजुर, इको। र त्यो पनि मैले यसो युट्युबमा केही एपिसोडहरू हेरेको थिएँ, त्यसको पनि राम्रो रेस्पोन्स पनि थियो र तपाईँले राम्रो पनि गरिरहनु भएको छ होइन। ठ्याक्कै काममा ब्याक हुँदा त अर्को खुसी मिल्छ होला नि होइन, ला मैले हरेक कुराहरू म्यानेज गरेर म आइसकेँ है ट्र्याकमा भन्ने त लाग्छ होला नि। मलाई एकदम खुसी लागेछ अहिले चाहिँ होइन। अब त्यो मात्रै नभएर अरू कामहरू पनि म बिस्तारै आउँदैछु, किनकि मलाई धेरैजनाले इन्टरभ्यू लिनु पऱ्यो, तपाईँले लिनु पऱ्यो भने पहिलाको मलाई मजाको टिभीदेखि हेर्नु भएको मेरो अडियन्सहरूले होइन, उहाँहरूले पनि इन्करेज गर्नुभयो मलाई यो कुराको लागि। अनि मैले आफैले चाहिँ अब गर्दिनँ होइन, आफैले केही गरेर चाहिँ गर्दिनँ। आफ्नै अनलाइनमा भ्लग नै आउँछ, तपाईँहरूले हेरिराखेको, तर रेगुलर आउँदैन, कहिलेकाहीँ आउँछ होइन, राम्रो मोमेन्टहरू आउँछ। म चाहिँ अब कुनै न कुनै टिभीबाट चाहिँ अगाडि आउँछु होला तिहार पछि। अनि अब यता सिरियल पनि छ, बिस्तारै म्युजिक भिडियोतिर पनि छिर्दैछु। अब यस्तै छ, अब यही हो, मलाई रमाइलो भइरहेछ सबै कुरा, एक्साइटेड छु कि अब जेरोबाट भर्खर सुरु हुँदैछु कि। सेकेन्ड बेबी कहिले त फेरि? यस्तो क्वेसन नसोध्नु होइन, किन भन्दा पछिल्लो समय के भइरहेछ भने मैले कतिजना हेर्छु कि बेबी इफ 2टा बेबी बनाउने हो भने चाहिँ छिटो छिटो बनाएकै राम्रो भन्ने पनि होइन। त्यो पनि यसमा पनि सोचाइ नै हो होइन, पुरै लेक्चर दिए जस्तो सोचाइ नै हो, किनकि अब मलाई चाहिँ अब चाहिँ काम गर्न मन छ, किनकि टाइम एउटा डिप्रेसनको लेभलमा चाहिँ जानु छैन कि मलाई। बिचमा मैले सोचेँ नि त, ओहो तपाईँहरूले भने जस्तै, किनकि सराउन्डिङले भन्छ नि त यहाँसम्म पुग्थिस्, त्यो त्यहाँ पुग्यो, त्यो पुग्यो, अनि तेरो गयो सक्यो भनेर धेरैजनाले भनेपछि त हो कि क्या हो भनेर सोचिन्छ नि त। अनि त्यो भएको भएर अब चाहिँ एक लेभलको खुसी पाम, आफ्नो खुसीमा रमाम होइन। अनि आफ्नो हस्बेन्डले सपोर्ट गरिराख्नु भएको छ, या बेबी हेरिदिनुहुन्छ, के गर्नुहुन्छ होइन, सपोर्ट गर्ने मान्छे हुँदा हुँदै एक टाइम काम गरौँ, एक टाइम रमाउँ, अनि फेरि अर्को बेबी जन्माउनु मन लाग्यो भने जन्माउला, होइन भने ठिकै छ, होइन भने ठिकै छ, मन लागेन भने पनि ठिकै छ। एउटा आफ्नो बिडो धान्ने हो कि के भन्छ नि, त्यो त भइसक्यो, अब ठिक छ। अमृता, जस्तो ठ्याक्कै प्रसङ्ग आयो नि, त्यो टाइममा मान्छेहरूले गर्ने कुराले पनि कति इफेक्ट पार्छ। अलमोस्ट बेबी भइसकेपछि पनि तपाईँ डिप्रेसन र स्ट्रेसफुल थिएँ भनेर पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन, त्यो कतिको गाह्रो सिचुएसन थियो खासमा, के कुराले चाहिँ तपाईँलाई इफेक्ट पारिरहेको थियो त्यति बेला है? नहुनुपर्ने कुरा भन्दा नसोच्नु पर्ने कुरा धेरै सोचेछु जस्तो अहिले फिल हुन्छ होइन। अनि अब धेरैजना फ्यामिलीमा भएको भए त्यो थटहरू आउँदैन थियो होला, हामी 2जना मात्रै थियौँ। अनि अब बेबीले दुःख दिन्छ, यो मान्दैन, त्यो मान्दैन, यो हुँदैन, त्यो हुँदैन, अनि अब घरको रेस्पोन्सिबिलिटी छुट्टै हुन्छ। बुहारी भइकन म र मेरो बुढा छौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बसा हो भन्ने जस्तो हुँदैन। रिलेटिभ्स हुनुहुन्छ, उहाँहरूलाई पनि म्यानेज गर्नु परिरहेको हुन्छ, फोन गरेर हुन्छ कि के गरेर हुन्छ होइन, बुहारीले सम्झेन, के भएन, यसले सम्झेन, फोनै गरेन भन्नेदेखि अरू कुराहरू पनि हुन्छन् होइन। अब घरमा बोलाएर खाना खुवाउने हो कि होइन, आफू यो धेरै कुराहरू हुन्छन् होइन, जिम्मेवारीले बाँधिएको, एकदम जिम्मेवारीले बाँधेको हुन्छ। तर पनि त्यसमा आफू कसरी इन्जोय गर्ने भन्ने कुरा हो। तर त्यो बेलामा चाहिँ म अलमोस्ट एभ्री डे नै रोइरहेको हुन्थ्यो होला कि, सोचाइहरू यति आउँथ्यो। कति महिनासम्म इफेक्ट भयो त्यस्तो खालको? यस्तै 6 मन्थकै पिरियडमा हो कि। म प्रेग्नेन्सी एकदम इन्जोय गरेँ है। अब बेबी डेलिभरी पछिको टाइम थियो होइन, प्रेग्नेन्सीमा चाहिँ अब बेबी आउँछ, ओहो कि खान्यो यो त्यो भनेर त्यो एक्साइटमेन्ट छुट्टै थियो होइन। अनि जब डेलिभरी भइसकेपछि त अब आमा बनेको छ, यति ठुलो रेस्पोन्सिबिलिटी, कोही छैन वरपर होइन, बुढाबुढीले गरिरहेको छ, अभिभावक एकदम मिस भयो, एकदमै मिस भयो। अनि सिकाउने कोही पनि छैन, कति कुरा जानिँदैन होइन। अनि एकैचोटि त्यो सम्हाल्नु पर्दाखेरि चाहिँ, अनि काम गरिराखेको मान्छे थिएँ, म घरै बसिरहेको छु भनेर अनेक थरीको त्यो पोस्ट डेलिभरी डिप्रेसन या पोस्ट
के भन्छ त्यसलाई होइन मलाई अहिले राइट वर्ड चाहिँ आएन त्यो चाहिँ प्रायलाई चाहिँ हुँदो रहेछ होइन त्यो ल्याउँछु भनेर या त्यो गतिलो आमा भएन त्यो डिप्रेसन हुँदैमा राम्रो आमा होइन यो होइन भन्न चाहिँ मिल्दैन तर फेरि कतिपय ठाउँमा कतिजना मान्छेहरूले प्याच भनिदिन्छ के अरे आमा भएर नि त्यसरी सोच्ने बच्चालाई माया नगर्ने टाइपको होइन अनि त्यो कुराले झन् कस्तो अहिले पनि म कस्तो नराम्रो फिल हुन्छ क्या त्यो सम्झिँदाखेरि मान्छेहरूले भन्छ नि अब बेबी जन्माछ त माया गर्दैन होला त होइन अनि आमा भएर त्यसरी सोच्ने अनि मैले चाहिँ बिस्तारै केही न केही गर्न मन लागिरहेको छ भन्न त मैले भन्न त पाएँ नि त होइन अनि अब मेरो बुढोलाई प्रब्लम छैन मेरो फ्यामिलीलाई प्रब्लम छैन भने अरूले फ्याक्ट त्यसरी भनिदिन त मिल्दैन यो कुराहरू चाहिँ धेरै घरमा बस्दा बस्दा धेरै सोचिँदो रहेछ क्या एक्लै बस्यो नि त अनि अब कोही सराउन्डिङमा कोही छैन कसैलाई फिलिङ सेयर गरौँ भने त्यो हामी अघि पछि पनि इभन मेरो अनुभव सुनाउँछु म होइन जस्तो रुममा 1-2 दिन बस्नु पर्यो भने कस्तो डिप्रेस फिल हुन्छ एक दिन आउट गयो अथवा हुन्छ नि आउटिङ गयो बाहिर गयो केही कामको लागि पनि ल अब चाहिँ सबै ठिक छ है भनेको फिल हुन्छ नि होइन एक्ज्याक्टली त्यही भयो मलाई होइन म घरमै प्रेग्नेन्सीमा अलिअलि हिँडिन्थ्यो नि त पेटमा बच्चा थियो अब सानो बेबी लिएर त हिँडिराख्ने कुरा पनि भएन नि त अनि त्यो बेलामा चाहिँ घरभित्रै छु केही पनि भइरहेको छैन अनि अब आफूले कमाएर गरिराखेको मान्छे हो नि त एउटा म फेरि कस्तो मान्छे भने मलाई मेरै बुढाले कमाएर दियोस् या अरूले कमाएर दियोस् मलाई जति दियोस् म खर्च गर्नै मन लाग्दैन क्या मैले कमाएको होइन नि त होइन उनीहरूले दुःख गरेको मैले किन खर्च गरिदिने भनेर त्यो कुरा आउँछ कि अनि त्यो कुरा हुने बित्तिकै कस्तो भयो भने अब कति चिजहरू देखिराख्या हुन्छ मिडियामा होइन यो लिन मन लाग्ला अरे अनि होस् मैले कमा छैन मेरो पैसा छैन भन्ने जस्तो हुन्छ नि त अनि त्यो कुराहरूले कस्तो नराम्ररी हिट गर्दो रहेछ क्या माइन्डमा अनि त्यसले यस्तो कुराहरू त कति के फेरि त्यो आफैले उब्जाएको कुराहरू के अरूले दुःख दिए होइन नि त मलाई होइन अनि मलाई चाहिँ मेरो दिमागले गर्छ भने त्यही अनि मेरो हस्बेन्डले चाहिँ यस्तै कुराहरूमा चाहिँ मलाई त्यसरी सम्झाउने के तिम्रो दिमाग सफा राख्यो भने तिमीलाई केही कुराले पनि असर गर्दैन एउटा टाइम हो त्यो छेडिक हुन्छ जे कुरा पनि होइन लङ लास्टिङ हुँदैन होइन अनि त्यो भएको भएर तिमी के पनि नसोच एउटा टाइम हो त्यसपछि तिम्रो टाइम आउँछ तिमी ट्यालेन्ट छौ तिमीले गर्न सक्छौ होइन फेरि पनि गर्न सक्छौ होइन हिजो थियो भन्दैमा हिजोकै कन्टिन्यू हुनुपर्छ भन्ने छैन तिम्रो त सौभाग्य हो आमा बनेको छौ होइन आमा बनिकन पनि यति फिट भइसक्यो म त यति प्राउड फिल गर्छु तिमीलाई लिएर भनेर मलाई धेरै कुराहरूले सम्झाउनु भयो होइन अनि अब त्यसपछि चाहिँ होइन म यस्तो ड्रास्टिक चेन्ज आयो कि एभ्रिडे सम्झाउँदा मलाई अहिले सानोतिनो कुराले रुन पनि आउँदैन मलाई कसैले प्याच केही भन्यो भने पनि मलाई मतलब लाग्दैन होइन किनकि त्यो मान्छेसँग मलाई केही सरोकारै छैन होइन यदि मलाई कसैले नराम्रो भन्छ भने होइन उसलाई घाटा हो नि त किनकि मैले उसलाई माया गर्दिनँ नि त ममा नेगेटिभ फिलिङ आउँछ बरु भन्दा टाढै बस्छु होइन त्यो भएको पनि मलाई राम्रो मान्छेहरू रमाइलो मान्छेहरूसँग मात्रै सङ्गत गर्न मन लाग्छ तपाईँले मलाई नराम्रो भन्नुहुन्छ भने ठिक छ म तपाईँसँग टाढै बस्छु होइन नेगेटिभ मान्छेको नजिक जानु पनि छैन पर्यो भने नजिक गएर तपाईँलाई हँसाउँला पनि पोजिटिभ बनाइदिउँला पनि अरू कुरा भनेको सबै ठिक छ त्यही हो ओके जब तपाईँ मोटाउनु भएको थियो नि त्यो बेलामा आफ्नो दिमागले सोचेको नराम्रो कुराहरू नेगेटिभिटी त आफ्नो ठाउँमा छँदैछ मतलब यो भयो के होला भन्ने किसिमको मतलब स्लिम ट्रिम होला कि नहोला भन्ने जुन किसिमको एउटा प्रेसर थियो त्यो बाहेक बाहिरी मान्छेहरूले के भन्थे ला अब त मोटायो तिमी दुब्लाउन गाह्रो होइन मलाई यो चाहिँ हाँस उठ्छ फेरि त्यति बेला मलाई त्यो भन्दा पनि त्यो पिन चाहिँ भएन होइन मलाई चाहिँ म सुत्केरी भए हो होइन सुत्केरी भएपछि मोटाइ त हालिन्छ नि सबै मोटाउँछन् यत्रो पेट थियो त अब एकैचोटि भित्र गएर बस्छ त भन्ने जस्तो फिल आउँछ अनि मेरो मिडियाकै साथीहरू के अब जुन अलि हावा छन् उनीहरू होइन अनि त्यसपछि उनीहरूलाई केही कुराको बालै छैन अनि त्यसपछि मेरो बच्चा भइसक्यो के भइसक्यो ओए त मोटाइ छस् है कस्तो मोटाएको भनेर हाँस्थ्यो अनि त्यसपछि मलाई हाँस उठ्थ्यो कि ए बाबा म हुन्छ नि अब यत्रो बेबी जन्माएँ खाएँ सबैजना सुत्केरी स्याहारी मसाज पाइ खाइ बसेको मान्छे अनि त्यसरी भन्दा चाहिँ कस्तो हाँस उठ्थ्यो अनि अब उनीहरूलाई सम्झाएर नि सम्झिनुवाला त छैनन् भक्त भन्दा स्लिम भनेर देखाउँछु भन्ने जस्तो हुन्थ्यो अरू कुरा नेगेटिभ फिलिङ चाहिँ के पनि त्यो कुराले पनि मोटिभेट गरेर चाहिँ क्या धेरै कुराले हुन्छ मलाई चाहिँ आफै चाहिँ फिट भइराख्न मन लाग्ने हो अनि अब ड्रेसहरू हुन्छ नि त लाउन मन लाग्छ नि त यस्तो लुगा लगाउँछु त्यस्तो लुगा लगाउँछु भन्ने हिसाबले पनि अहिले पनि मलाई
अब यस पेट यति छ थोरै मात्रै बढ्यो भने पनि ला मलाई यो ड्रेस लगाउँदाखेरि सुहाउँदैन भन्ने जस्तो हुन्छ अनि त्यसपछि म एक्सर्साइज गर्न थाल्छु खाना ब्यालेन्स गर्न थाल्छु ओके त्यही हो ठ्याक्कै अहिलेको डाइटमा चाहिँ के कुराहरू चाहिँ प्रायोरिटिजमा छ अहिलेको डाइटमा चाहिँ मैले राइस खाएको छैन यो पेट अलिकति लागेको छ होइन त्यस्तो बेसी पनि छैन तर अलिकति लागेको छ मैले 3-4 दिन भयो राइस नलिएको यो चाहिँ म कन्टिन्यू कतिसम्म सक्छु होला किनकि मलाई त्यस्तो राइस नै लिनुपर्छ त्यसको अप्सनमा तपाईँले लिने डाइट के छ फलफुलहरू खान्छु बिहान त मैले अघि पनि भनिसकेँ अहिले चाहिँ चिया सिड लिइरहेको छु अनि त्यसपछि कर्नफ्लेक्स खान्छु 10 बजीतिर अनि त्यति बेला मैले भेजिटेबलहरू खान्छु मेरो हस्बेन्ड खाना खान बस्नुहुन्छ म चाहिँ तरकारी अचार के हुन्छ त्योहरू राइस बाहेक अरू चिजहरू हुन्छ नि त्योहरू अनि मुला गाजर काँक्रो खान्छु अनि टन्न भइसक्छ त्यति खाएपछि अनि अब पानी अलि बेसी खायो अनि दिउँसो खाजाहरू पनि त्यस्तै ओट्सको रोटी बनाएर खान्छु म रेसिपी भन्छु है तपाईँहरूलाई ओट्सको रोटी बनाउँदा चाहिँ गाजर कोरेर गाजर भयो अनि त्यसपछि क्याप्सिकम अनि बन्दा यो हेल्दी चिजहरू के जति पनि भेजिटेबलहरू हुन्छ नि मिसाएर मसिनो बनाएर काटेर अनि ओट्समा अनि त्यसपछि म 2टा अन्डा राख्छु अनि थोरै नुन राखेर अनि पकाउँछु अनि त्यतिले वेट गेन पनि हुँदैन हेल्दी पनि भयो अनि म टन्न हुन्छु त्यति भएपछि टन्न हुन्छु बेलुका दुध खाएर सुत्छु ओके र त्यही खानपिनको कमाल हामीले हुन्छ नि तपाईँले 30 केजी वेट लस गर्नुभयो नि त होइन जसको लागि चाहिँ मान्छेले वर्षौँ जिम धाउनु परिरहेको हुन्छ तै पनि भइरहेको हुँदैन कति खानेकुराहरू चाहिँ सेक्रिफाइस गर्नु परिरहेको हुन्छ तै पनि हुँदैन तर तपाईँको चाहिँ टाइममै भयो जे भयो टाइममै भयो तर धेरैजनाले मलाई सोध्नुहुन्छ के यो प्रेग्नेन्सी के अरे बच्चा भइसकेपछि नि सुत्केरीमा जिउ घटाउन चाहिँ पछि घटाउँदाखेरि चाहिँ अलि बेसी नै मेहनत लाग्छ तर सुत्केरी जिउ भनेको एकदम कोमल भएको हुन्छ अरे बच्चाको जस्तो हुन्छ अरे त्यो भएको भएर त्यो बेलामा अलिकति सोच्यो भने त्यसपछि फरकै पर्दैन के मलाई त कस्तो सजिलै गए जस्तो लाग्छ एउटा कुरा सोध्न मन लागेको कि मलाई तपाईँ 6 महिनापछि तपाईँले रेगुलर वेट लसको लागि प्रोसेस गर्नुभयो खानपिनमा कन्ट्रोल गर्नुभयो त्यही किसिमको ब्यालेन्स गर्नुभयो कुनै टाइममा विकनेस फिल हुन्थ्यो कि हुन्थेन किन भन्दा मैले त्यसरी विक हुने गरी भन्नाले खाने कुराहरूमा कन्ट्रोल गरेन खाएँ नि त अनि यस्तै ओट्सहरू भयो नि एनर्जी दिने कुराहरू के अनि फ्रेस जुस भयो हैन प्रोटिन पुर्याउनु पर्यो चना सना अन्डाहरू यताउता भयो अनि त्यो भएको भएर मलाई त्यस्तो किनकि म त्यसरी भोकै बस्न सक्ने मान्छे नै होइन अब अहिले भर्खरै मिठो खाना देख्यो भने सब गोली मार्दै हो म अनि त्यसपछि घर गएर टेन्सन हुन्छ अब चाहिँ उफ्रिन्छु भनेर अनि त्यसपछि उफ्रिन थाल्छु ओके तपाईँलाई हुन्छ नि हाम्रो इन्डस्ट्रीमा चाहिँ को चाहिँ एकदमै धेरै फिटनेस फोकस भएको लाग्छ र तपाईँ उहाँबाट इन्स्पायर हुनुहुन्छ कोही व्यक्ति हुनुहुन्छ त्यस्तो म कसैसँग इन्स्पायर त भएको छैन किनकि आफैलाई हेरेर मनपर्ने फिटनेस पनि हुन्छ नि त फिटनेसको हिसाबमा चाहिँ होइन मलाई चाहिँ रिसेन्टली है मलाई ठ्याक्क क्लिक भयो अहिले दिमागमा आएको चाहिँ आँचल शर्माजी एकचोटि मोटाउनु भएको थियो मेरो हस्बेन्डसँग ठ्याक्क भिडियो गर्दाखेरि 1 इयर भयो होला त्यति बेला एकदम मोटाउनु भएको थियो उहाँ चाहिँ अनि अहिले चाहिँ कस्तो उहाँको फिगर हेरेर लोभै लाग्ने भइसक्यो एकदमै उहाँ चाहिँ एकदम ग्लो छ फेसमा होइन त्यही अनुसारको उहाँले डाइटहरू गरेको एकदम रमाइलो लाग्छ म उहाँको स्टोरीहरू हेरिरहेको हुन्छु के खानु भएछ त भनेर यताउता होइन अनि त्यही हो उहाँको चाहिँ राम्रो लाग्छ अहिले फिगर चाहिँ ओके उहाँ जस्तै हुन मन छ अन्त हेल्दी चोइस क्लिनिकमा जानु पर्यो होइन म जे छु ठिक छु होइन अलिकति पैसा कमाएर आउला नि ओके अब चाहिँ हामी कुराकानीको अन्ततिर छौँ होइन अन्तमा चाहिँ जसले चाहिँ हुन्छ नि डेलिभरीमा वेट गेन गर्नुहुन्छ प्रेग्नेन्सीको टाइममा वेट गेन गर्नुहुन्छ र उहाँहरूलाई अलिकति कसरी लस गर्ने भन्ने टेन्सन हुन्छ उहाँहरूको लागि जस्ट एउटा मोटिभेसनको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो अनुभवको हिसाबमा होइन धेरै दुःखी हुन भएन होइन जति हामी मेरो वेट गेन भयो भनेर मात्रै सोचेर मात्रै बसिरहेको छौँ नि होइन त्यसले त अझै धेरै वेट गेन गराउँछ मेरो साथी छ मेरो एक्जाम्पलकै लागि मेरो साथी पनि छ होइन उसले भन्छ तिमी दुब्लाइसक्यो म घट्दैन ह्यान त्यान भनिरहन्छ अनि खाने बेलामा चाहिँ उसको हुन्छ नि यस्तो चिल्लो चाप्लो मासुहरू यताउता होइन अब मासु भने त्यो खान्छ अनि फेरि टेन्सन लिन्छ क्या अनि मैले यस्तो खान्छु भन्छ तिमी भेजिटेरियन भएर घटेको म मासु खाने भएर नघट मासु खाए पनि खान्छ नि त डाइटमा भेजिटेरियन थियो कि पछि भएको हो साँच्ची
म हुने नहुने भइरहेको थियो। तर एक्ज्याक्टली एकचोटि त खाएको जस्तै लागिरहेको होइन, म यो पत्रकारितामा आएपछि खाओ त्योभन्दा अगाडि भेजिटेरियन नै एउटा कुनै प्रोग्राममा चाहिँ मैले नन भेजिटेरियन नै भेटेको थिएँ। एउटा प्रोग्राममा के भयो भने के भन्छ हलमा लाइट अफ थियो होइन, अनि स्क्रिनिङ भइरहेको थियो कि कुनै गीत स्क्रिनिङ भइरहेको थियो। अनि त्यसपछि एकजना त्यहीँ अब त्यो दिन चाहिँ हतार भएर त्यहीँ सर्भ गर्दै आउनु भएको थियो रोल होइन। अनि म भेजिटेरियन नै थिएँ त्यो बेलामा। अनि उहाँले ल्याएर दिनुभयो रोल मलाई। अनि यति भोक लागेको थियो कि मैले यस्तो खोलेर के पनि नसोचिकन खाएँ होइन। अनि ल चिकन रोल रहेछ भनेर अनि त्यसपछि खाइहालेँ। अब के भयो त, खाइ त हालेँ। अब भोकाको पेटलाई त खाना ऊ हो नि त होइन। अब आफ्नो पेटलाई भोक लागिरहेछ अनि त्यो फाल्दिन त भएन नि त। खाएँ, त्यसपछि खान थालेँ। अनि मेरो अहिलेको हस्बेन्ड जो हुनुहुन्छ, अहिलेको शब्दले बर्बाद गर्छ है। त्यही भने ओके अमृताको सेकेन्ड म्यारेज हो भनेर अडियन्सले फेरि अर्को हुन्छ नि प्रश्न। बिचरा मलाई धेरैजनाले बाल विवाह गरेको भन्नुहुन्छ सेकेन्ड म्यारेज, त्यो त आउट अफ इमेजिनेसन। अनि हुनुहुन्थ्यो नि त। अनि उहाँसँग भेट्दा जहिले भेज नै खाने गरेको। अनि बिहे गर्न बेला है उहाँको मम्मीले थाहा पाएपछि भन्नाले हाम्रो अफेयर चलिरहेछ भन्ने थाहा पाएपछि के हो भनेर सोध्नु भएको रहेछ। त्यही क्वेसन उहाँले यस्तो भन्नुभएको थियो मम्मीले भनेर मलाई भन्नुभएको थियो। अनि मैले के पनि भनिनँ उहाँलाई, मैले खानै छोडिदिएँ। त्यो फेरि मलाई त्यो अनहेल्दी हो या कसैले मारकाट गर्नु राम्रो होइन भनेर मलाई पहिलेदेखि फिल हुन्थ्यो। मेरो घरमा माइतीमा पनि नखाने। अनि मैले छोडिदिएँ, यत्तिकै छोडिदिएँ। अहिले 4 वर्ष जति भयो। लगभग कम्प्लिटली भेजिटेरियन भएको चाहिँ 4 इयर्स भयो होइन। अन्डा चाहिँ खान्छ, त्यसले पनि हेल्दी नै हेल्थलाई नै राम्रो गर्ने कुरा हो होइन। ओके अब चाहिँ हामी लगभग अन्तमा छौँ होइन। अन्त गरौँ होला कुराकानीको। हुन्छ नि, केही न केही मेसेज हुन्छ नि, केही न केही पोजिटिभ कुराहरू चाहिँ पक्कै पनि पाउनु भयो होला अडियन्सले। किन भन्दा तपाईँको जर्नीबाट होइन अलमोस्ट कति कुराहरू तपाईँले सेयर पनि गरिसक्नु भएको थियो। पहिला आफ्नै अनलाइनमा नि हेर्नु भएको छ कतिजनाले होइन। कति कुरा यहाँबाट नि क्लियर भयो होला। कमेन्ट गर्नु होला, के कुराहरू सोध्नु छ भने यसको तल कमेन्ट गर्नु होला। म सकेसम्म होइन यहीँ होइन म सकेसम्म यहीँ रिप्लाई दिन कोसिस गर्छु। किनकि म पनि बच्चा छ, मलाई मोबाइल छुनै दिँदैन क्या उसले। अनि त्यो भएर मैले खासै रेस्पोन्स गर्न पाइरहेको हुँदैन। अनि मेसेजहरू पनि हाइड भएर हुन्छ नचिनेको मान्छेले गर्दा। त्यो भएर धेरैजनाले चित्त दुखाउनु भएको छ। त्यही हो अहिलेलाई। अब खुसी हुनुभयो भने यसै तपाईँको आधी त्यो वेट लसको लागि पनि के आधी काम त त्यसैले गर्छ होइन। हेल्दी खानुहोस्, त्यति हो। थ्याङ्क यू सो मच अमृता है त्यो टाइमको लागि। किप इन्स्पायरिङ अस।